यहाँलाई स्वागत छ नेपाल टाइम्समा र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। यहाँहरूलाई पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। यो नयाँ वर्षमा तपाईका योजना के छन्? यो नयाँ वर्ष चुनावी वर्ष, एमालेले विजय गर्ने वर्ष। त्यस कारणले गर्दाखेरि अहिले स्थानीय पालिकाहरूको निर्वाचनको कार्यक्रम तय भएको कारणले गर्दाखेरि स्थानीय पालिकाहरूमा धेरैभन्दा धेरै नेकपा एमालेका उम्मेदवारहरूलाई जिताउने, विराटनगर महानगरपालिकामा मेयर उपमेयर सहितको वडाध्यक्षहरू जिताउने, निर्वाचन क्षेत्र नम्बर 6 सँग जोडिएका महानगरपालिका र त्यसपछि नगरपालिका र गाउँपालिकाहरूमा जिताउने, सिँगै मोरङभरि जिताउने, सिँगै देशैभरि। हाम्रो अनुमान छ कि हामीले 70% सिट जिताउन सक्छौँ र अहिले नेकपा एमाले जनतासँग जनकार्यको साथमा प्रचार अभियानमा छ र नेकपा एमालेलाई जिताउनु पर्ने कारणै खोज्ने हो भने नेकपा एमालेले लिएका नीति, नेकपा एमालेले गरेका काम, जुन विकासको गति दिने काम गरेको छ, जुन सकारात्मक सोचको गति दिने काम गरेको छ, राष्ट्रको राष्ट्रियतालाई सम्वर्धन गर्ने गरिकन, संरक्षण गर्ने गरिकन जुन काम भएको छ र जनताको मन छुने, मन जित्ने गरिकन जुन काम भएको छ र त्यसैले गर्दाखेरि अहिले नेकपा एमालेमा प्रवेशको लहर छ र नेकपा एमाले प्रति जनताको आकर्षण छ र त्यही आकर्षणलाई देखेर र नेकपा एमाले बाहेकका अहिलेका सत्ताधारी गठबन्धनहरू गठबन्धन गरेर चुनावमा आउँदैछन्। गठबन्धन गरे पनि डराएर सकेसम्म चुनावै पो सार्न सकिन्छ कि भनेर पनि कोसिसमा लागेका छन्। त्यो भनेको शक्तिहीन गठबन्धन र शक्तिहीन राजनीतिक पार्टीहरूले षड्यन्त्र बाहेक अरू केही जान्दैनन् अनि चुनावभन्दा अगाडि नै आफू पराजित मानसिकतामा गइसकेको हुनाले गर्दाखेरि नेकपा एमाले उच्च मनोबलका साथ निर्वाचनमा आफ्ना उम्मेदवार सहित अगाडि बढिरहेको छ। माननीयज्यू, यहाँले भन्नुभयो नेकपा एमालेको विजय वर्ष हो यो। यहाँहरूले संविधानको अपव्याख्या गरेर देशलाई भड्खालोमा हाल्नुभयो। 5 वर्षको लागि सरकार चलाउनका लागि म्यान्डेट जनताले दिएका थिए, त्यो म्यान्डेट पूरा गर्न सक्नु भएन र त्यो म्यान्डेट पूरा गर्नका लागि जनताको जनजीविकामा सुधार गर्नका लागि 5 दलीय गठबन्धन गरेर अहिले सरकार चलाइरहेको छ भनेर 5 दलीय सत्तारूढ दलले भनिरहेका छन्। यस्तो अवस्थामा जनता र देशलाई भड्खालोमा हाल्ने आरोप लागेको नेकपा एमालेलाई जनताले कसरी पत्याउलान्? नेकपा एमालेले गरेका विकास, नेकपा एमालेले लिएका नीति, नेकपा एमालेले लिएका योजनाहरू जुन कतिपय अल्पकालीन र कतिपय दीर्घकालीन छन् र राष्ट्रियतासँग जोडिएका मुद्दाहरू छन्, सुशासनसँग जोडिएका मुद्दाहरू छन्, ती सबै नेकपा एमाले यदि गलत गरेको भए नेकपा एमाले कमजोर हुन्थ्यो, उसको जनविश्वास कमजोर हुन्थ्यो, जन आधार कमजोर हुन्थ्यो र नेकपा एमालेलाई परास्त गर्नेहरूको मनोबल उच्च हुन्थ्यो र उच्च मनोबलका साथ उनीहरू योजना लिएर आउँथे। तर अहिले उनीहरूको योजना सपनामा पनि विपनामा पनि हरेक बेला के देख्छन् भने नेकपा एमालेको शक्तिको सामु उनीहरू बरबराइरहेका छन् र उनीहरू कमजोर भयो भने बरबराउने गर्छन् र त्यही बरबराइको कारणले गर्दाखेरि एक मात्र नारा कि
नेकपा एमालेलाई हराउने। हाम्रो एक मात्रै नारा नेकपा एमालेलाई जिताउने। कसरी जिताउने भनेको गरेका कामहरूले जिताउने। अब गरेका कामका आधारमा यहाँहरूले नेकपा एमालेलाई जिताउँछ भनेर भन्दै गर्दाखेरि 5 दलीय गठबन्धन पराजित मानसिकतामा छ, त्यही भएर उनीहरू एक्लै लड्न सकिरहेका छैनन्, 5 दल मिलेर बसेका छन् भनेर भन्नुभयो। तपाईहरु पनि त एक्लै लड्न नसकेर राप्रपा नेपालसँग चुनावी तालमेलको निर्णय गर्नुभएको छ हैन? यो च्याखे राजनीतिक पार्टीहरूले देशलाई अस्थिरतामा लग्यो र विकासको बाधक पनि यही हो, राष्ट्रियतालाई कमजोर बनाउने पनि यही हो। त्यसैले गर्दाखेरि म त कुन अवस्थामा खुसी हुने थिए कि गठबन्धनमा रहेका सबै राजनीतिक पार्टी, चाहे कम्युनिस्ट हुन् चाहे कांग्रेस हुन्, उनीहरू रुख चिन्हमा चुनाव लडेर आए। नेकपा एमाले सूर्य चिन्हमा चुनाव लड्नको निम्ति गइरहेको छ। त्यस्तो स्थिति भयो भने आम्ने सामने चाहिँ रुख र सूर्यको बीचमा प्रतिस्पर्धा हुन्छ र मैले त देखिरहेको छु। सूर्यको वरिपरि ग्रहहरू घुम्छन् र धार्मिक मान्यता अनुसारले, पौराणिक मान्यता अनुसारले जीवनमा केही अप्ठ्यारो भयो भने हामीले चाहिँ पात्रो हेरेर के छ भनेर सोध्न जान्ने बुझ्ने कहाँ जान्छौँ, पण्डित कहाँ जान्छौँ र उसले के भन्छ भने ग्रह दशा लागेको हुनाले यो ग्रह दशा पन्छाउनु पर्छ। नेपाली जनताको बीचमा, नेपालमा यो गठबन्धनकारीहरू ग्रह दशाको रूपमा आएको हुनाले नेकपा एमालेको चुनाव चिन्ह सूर्य, जसरी सूर्यको वरिपरि ग्रहहरू घुमिरहेछन् त्यस्तै नेपाल वरिपरि यी ग्रह दशा बोकेकाहरू जुन घुमिरहेछन्, यो चुनावले गठबन्धनको ग्रह दशा, जुन गठबन्धनको नाममा ग्रह दशा बनेर नेपाल र नेपालीमाथि मडाडिएको छ र नेपाल र नेपालीको ग्रह दशा सूर्यले जनताको विश्वास लिएर नेकपा एमालेले नेपाली जनताको ग्रह दशा समाप्त गर्छ। त्यसै कारणले गर्दाखेरि हामी एमालेको चुनाव चिन्ह सूर्य सहित हामी निर्भयपूर्वक आत्मविश्वासको साथ जित सुनिश्चित छ भनेर मैदानमा अगाडि बढेका छौं। हजुर मानवजी, अब अहिले तपाईँ रिक्सामा चढ्दै गरेका तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। यो चुनाव जित्ने लालबाबु पण्डितको एउटा स्टन्ट हो भनेर भनिरहेका छन्। अनि हिजोको अवस्थामा यहाँ अर्को प्रश्न मैले जोडेँ, लालबाबु पण्डितलाई विराटनगर महानगरपालिकाको नेतृत्व गर्नुपर्छ भनेर महानगरवासीका तर्फबाट सुझावहरू आएका थिए, तर नेकपा एमालेले लालबाबु पण्डितलाई महानगरको नेतृत्व सम्हाल्नका लागि त्यो अवसर दिएको देखिएन। तपाईलाई अविश्वास गरेको हो कि तपाईको अनिच्छा हो? पहिलो कुरा, मेरो निजी साधन अहिले पनि भन्ने हो भने साइकल छ, पुरानै साइकल हो। साइकल बाहेक मेरो निजी साधन केही पनि छैन। साथीहरूको कहिलेकाहीँ लिफ्ट लिएर अनि सार्वजनिक साधनहरू प्रयोग गरेर म चाहिँ कार्यक्रमहरूमा पुग्छु र म अहिले पनि विश्वास दिलाउन चाहन्छु कि सार्वजनिक सवारी साधन जति छन् सबै आवश्यकता अनुरूप प्रयोग गर्ने गरेका छु। कहिले टेम्पो, कहिले ई रिक्सा, कहिले रिक्सा, कहिलेले चाहिँ ट्याक्सीदेखि लिएर अब कहिलेकाहीँ चाहिँ आवत जावत हतारमा गर्नुपर्दा प्लेनमै टिकट काटेर चढ्छु। चढ्दिनँ भन्ने होइन, यो स्टन्ट हुँदै होइन, यो वास्तविकता हो। र मैले विराटनगरको विभिन्न वार्डमा घर दैलो गर्दा चाहिँ अहिले ई रिक्सा चढेको सत्य हो र मैले प्राय चाहिँ जे सवारी साधनहरू भेटिएका छन् तिनलाई प्रयोग गरिरहेको हुँ। अब अर्कोतर्फ म चाहिँ अहिले सङ्घीय संसद, यो निर्वाचन क्षेत्र नम्बर 6 को भएकोले गर्दा नेकपा एमालेले अहिले
सङ्घीय संसदमा रहेका प्रदेश संसदमा रहेकाहरूलाई विशेष परिस्थिति बाहेक छोड्ने कुरा छैन। त्यसै कारणले विराटनगरबाट मेरो नाम चाहिँ मेयरको निम्ति जनताको तहबाट सञ्चार माध्यमहरू मार्फत आउनु अस्वाभाविक मान्दिनँ। किन भन्दाखेरि चाहिँ सक्षम व्यक्तित्वहरू आएर नेतृत्व गरून् भनेर सकारात्मक सोचको साथै आएको छ। तर पार्टीले अहिले उपयुक्त उम्मेदवार चयन गरिसकेको छैन, छिटै गर्छ। तर मेरो व्यक्तिगत इच्छा भन्ने हो भने सङ्घीय सरकार, सङ्घीय सांसद र राष्ट्रलाई नै नेतृत्व दिने गरी भएकोले गर्दाखेरि अहिले मेरो सोच स्थानीय स्तरबाट पालिका तहमा आउने छैन, आउनु हुँदैन भने मान्यता राखेको छैन। पार्टीले तपाईले विराटनगर महानगरपालिकाको नेतृत्व गर्नुपर्छ भनेर भन्यो भने तपाईँ त्यसका लागि तयार हो? म आफै पनि पार्टीको थाई कमिटीको सदस्य, त्यस कारणले मेरो मत म आफ्नो पार्टीको आफ्नो तहको मिटिङमा म राख्छु। सार्वजनिक रूपमा मैले अहिले आफ्नो व्यक्तिगत मत राख्नु उपयुक्त हुँदैन। तर नेकपा एमालेमा 101 नेताहरू हुनुहुन्छ पालिका चलाउने। त्यस कारणले गर्दाखेरि आवश्यकता अनुरूप नेकपा एमाले आफ्नो नेतृत्व पङ्क्तिलाई चाहिँ चुनावी मैदानमा जित्नको लागि अगाडि सार्छ, यसमा कुनै दुई मत छैन। विराटनगर लगायत अन्य स्थानीय तहका उम्मेदवारहरूको अन्तिम निर्णय कहिले हुन्छ माननीयज्यू? नेकपा एमालेको तर्फबाट अहिले व्यापक रूपमा छलफल चलिरहेको छ र मोरङमै आदिसरो सर्वसम्मत भइसकेको स्थिति छ र मलाई लाग्छ 2-4 दिनभित्रमा सबै उम्मेदवारहरूको अन्तिम टुङ्गो लाग्छ र कतिपय प्रदेश तहबाट अन्तिम टुङ्गो लाउनु पर्ने छ भने कतिपय जिल्ला तहबाटै र विराटनगर महानगरको मेयर र उपमेयरको चाहिँ केन्द्रीय तहबाट चाहिँ निर्णय हुने भएकोले गर्दाखेरि सबभन्दा पछाडि चाहिँ महानगरको मेयर उपमेयरको निर्णय आउँछ र त्योभन्दा अगाडि सबै ठाउँको मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, वडा सदस्यहरू सबैको आउँदैछ। जहाँ सर्वसम्मत भएको छ, सर्वसम्मतको सार्वजनिक हुँदै गइरहेको छ र घर दैलो अभियानमा लागिसकेको एउटा स्थिति छ भने नेकपा एमालेको तर्फबाट हरेक ठाउँमा घर दैलो भइरहेको छ। चुनाव चिन्ह सूर्यको झन्डा लिएर भइरहेको छ र माननीयज्यू, अब विराटनगर महानगरपालिकाका धेरै वडाहरू तपाईँको निर्वाचन क्षेत्र नम्बर 6 भित्र पर्छन्। तपाईँको निर्वाचन क्षेत्रभित्रका सडकहरू जो हिजो हिलामे थिए, धुलो उड्दै गरेका थिए, विराटनगर महानगरपालिकाको अहिलेको नेतृत्वले ती सबै सडकहरू चिल्ला बनाइदिएको छ। तपाईँ त ढुक्क हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ होला हैन महानगरको अहिलेको काम देखेर? सङ्घीय सरकारले पठाएको पैसा त खर्च गर्न नसकेर विराटनगर महानगरपालिकाले फ्रिज गराएको एउटा स्थिति हो। त्यस कारणले गर्दा सङ्घीय सरकारबाटै थुप्रै सडकहरू पिच गर्नेको निम्ति पैसा पठाएको एउटा स्थिति छ। अर्कोतर्फ भन्ने हो भने विराटनगरसँग जोड्नको निम्ति कोइलपुरदेखि लिएर रानीसम्मको चाहिँ नहरमा पनि पिच हुने क्रम धमाधम चलिरहेको छ। अर्कोतिर पुष्पलाल चोकदेखि गछियासम्मको सडक धमाधम पिच हुने काम भइरहेको छ। नगरका विभिन्न वार्डहरूमा पिच हुने काम भएको छ र भइरहेको छ। सँगै तुलना गर्ने हो भने विराटनगर महानगरपालिका जो नेपालको दोस्रो महानगरपालिका हो, यसको बजेटले गरिएको काम, सङ्घीय सरकारले गरेको काममा भन्ने हो भने विराटनगर महानगरपालिकाको आफूले गरेको कामहरूको पहिचान चाहिँ थोरै मात्रै
हुने स्थिति छ। धेरै जसो पहिचानको कामहरू सङ्घीय सरकारको तर्फबाट र प्रदेश सरकारको तर्फबाट, त्यो पनि नेकपा एमाले नेतृत्व गरेकै बेलामा गरेको हुनाले गर्दाखेरि, अनि यो काम पनि मैले गरेँ, ऊ काम पनि मैले गरेँ, सङ्घीय सरकारले गरेको काम पनि मैले गरेँ, आफूले गरेको काम पनि मैले गरेँ भन्ने हो भने त्यो गलत हुन्छ, त्यो झुटो हुन्छ। यहाँनिर जनता दुविधामा छन् माननीयज्यू। यहाँहरू भन्नुहुन्छ मेरो निर्वाचन क्षेत्र हो, मैले संसद विकास कोषको बजेट ल्याएर यहाँ विकास गरेँ, पूर्वाधार खडा गरेँ भनेर यहाँहरू दाबी गर्नुहुन्छ। महानगरका स्थानीय नेतृत्वहरू भन्छन् यो विकास मैले गरेको हो, मेरो लगानी हो, मैले नगरलाई समृद्ध बनाएँ, जनतालाई सुखी बनाएँ भनेर भन्नुहुन्छ। जनता कसको कुरा पत्याउने माननीयज्यू? म आफू मन्त्री हुँदाखेरि विराटनगर महानगरपालिकालाई 97वटा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत, एउटा कार्यक्रम अन्तर्गत 97वटा प्रोजेक्ट दिएको छु। 97वटा प्रोजेक्ट मैले आफैले वीरेन्द्र सभागृहलाई राष्ट्रिय सभागृहको रूपमा पुर्याउनको निम्ति मन्त्री भएको केही समयपछि नै 4 करोड रुपियाँ त्यतिखेर आधी पैसा पहिलो लटमा काम गर्न पठाएको, 1 रुपियाँ पनि खर्च नगरिकन त्यो पैसा जस्ताको तस्तै फर्किएको। त्यति मात्रै होइन, नदी नियन्त्रणको निम्ति त्यतिकै पैसा पठाएको छु, सामुदायिक भवनहरूको निम्ति त्यतिकै पैसा पठाएको छु। तपाईँ यही वार्ड नम्बर 6 मा कम्युनिटी सेन्टर, मुस्लिम कम्युनिटी सेन्टर त्यत्रो भन्दैछ, मैले आफैले सुरुवात गरेर पैसा पठाएको। अब पालिका महानगरपालिकाभित्र भएकोले गर्दा म चाहिँ पदमा भएको बेला बनेको, अनि विराटनगरमा भएका सबै काम मैले गरेको भन्ने मिल्छ? महानगरपालिकाको बजेटले कुन कुन उदाहरणीय काम भएको छ? 1, 2, 3, 4 गरेर चाहिँ महानगरपालिकाले बताओस्। जनतालाई प्रश्न त हुन्छ नि कम से कम। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नबताउने, महानगरभित्र म भएको बेलामा जति भएको छ सब मैले गरेँ। अब वीरेन्द्र सभागृहको यहाँले प्रसङ्ग जोड्नुभयो माननीयज्यू। वीरेन्द्र सभागृहका लागि अरबौं रुपियाँ बजेट आवश्यक पर्नेमा तपाईँले दिएको 4 करोड हात्तीका मुखमा जिरा पनि नहुने भयो भनेर महानगरले नचाहेको, त्यसका लागि अन्य स्रोत खोजेको भनेर स्वयं मेयरज्यूले भन्नुभएको छ। मैले आफैले मन्त्री क्वार्टरमा मेयरलाई बोलाएर राष्ट्रिय सभागृह जस्तो, काठमाडौँको राष्ट्रिय सभागृह जस्तो बनाउन कति पैसा लाग्छ? उहाँले अनुमानित 7 देखि 8 करोड भन्नुभएको। मैले 1 लट सुरु गर्नुहोस् 4 करोड पठाएँ। सुरु नै नभएपछि त फेरि पैसा आउने कुरा भएन। पछि सरकारले दिएको बजेट कार्यान्वयन नहुने, तर ऋण खोजेर अनि बनाउन थाल्ने भनिसकेपछि मलाई एक दिन पनि यो कारणले मैले बजेट कार्यान्वयन गर्न सकिनँ भनेर भन्नु भएन। टाइम बितिसकेपछि गर्न सकिनँ, फ्रिज भइसकेपछि गर्न नसकेपछि भन्नुको के अर्थ हुन्छ? यसको कारण किन होला त्यो बजेट फ्रिज गर्नुको माननीयज्यू? नेकपा एमालेको सरकारले दिएको पैसाले वीरेन्द्र सभागृह बन्यो भने यो चाहिँ प्रदेशको राजधानी विराटनगरको मूल केन्द्र पनि बन्ने भएकोले गर्दा नेकपा एमालेको सरकारको प्रचार हुन्छ भनेर।
हजुर, अब स्थानीय तहको निर्वाचन नजिकिएको छ होइन, समय अत्यन्त थोरै छ। नेपाली काङ्ग्रेसबाट जो तालमेल गरेर 5 दल बीच महानगरमा लड्ने भन्ने तयारी केन्द्रमा भइरहेछ, स्थानीय स्तरमा तालमेलको मोडालिटी मिली नरहेको अवस्थामा नेपाली काङ्ग्रेसका केन्द्रीय स्तरका नेताहरूले विराटनगरमा मेयरका लागि दावेदारी दिइरहेका छन्। तर नेकपा एमालेका केन्द्रीय स्तरका नेताहरूले यहाँ चासो नदिनुको कारण के हो? विराटनगरलाई बेवास्ता हो? हामीले कुनै पनि अहिले उम्मेदवार टुङ्गो गरेका छैनौँ। विराटनगरको सन्दर्भमा जहाँ सर्वसम्मति भयो वार्डहरूमा त्यहाँ बाहेक मूल रूपमा मेयर र उपमेयरमा टुङ्गो गरेका छैनौँ। प्रतिद्वन्दी गठबन्धन कसरी आउँछ त्यसरी नै हामी जान तयार छौँ। त्यस कारणले गर्दाखेरि अब छिट्टै नेकपा एमालेको उम्मेदवार टुङ्गो भएर जिताउने गरिकन अनि गठबन्धनलाई परास्त गर्ने गरिकन हामी मैदानमा आउँदैछौँ। भनेको अहिले सिफारिस भएका उम्मेदवारहरू बाहेकका नयाँ उम्मेदवारहरू पनि एमालेका तर्फबाट महानगरमा आउन सक्नुहुन्छ। नेकपा एमालेको केन्द्रीय निर्णय नै अहिले के छ भने स्थानीय पालिकाहरूदेखि नै सिफारिस आएका उम्मेदवार पनि हुन सक्छन्। केन्द्रले आवश्यक ठान्यो भने नयाँ उम्मेदवार सिफारिस नभएको पनि आउन सक्छ भन्ने भएकोले गर्दा अहिले उम्मेदवारको टुङ्गो भइ नसकेको बेलामा विभिन्न स्तरबाट उम्मेदवार बारेमा छलफल हुनु स्वाभाविक कुरा हो। छलफल गरेर अन्तिम टुङ्गो गरेर केन्द्रीय स्तरबाट पनि हुन सक्छ, स्थानीय स्तरबाट पनि हुन सक्छ र समाजका विभिन्न क्षेत्रबाट प्रतिष्ठित व्यक्तिहरू मध्ये पनि उम्मेदवार आउन सक्छ। माननीयज्यू, यहाँ राष्ट्रिय स्तरको नेता, यहाँको पहिलो मन्त्री हुँदाको कार्यकाल अहिले पनि नेपाली जनताले सम्झना गरिरहेका छन्। विशेष गरी निजामती कर्मचारीका लागि जुन यहाँले योगदान गर्नुभएको छ, जुन नीति यहाँले निर्माण गर्नुभएको छ, त्यो अहिले पनि स्मरण योग्य छ। त्यसैका लागि लालबाबु पण्डित भनेर देशव्यापी रूपमा राष्ट्रिय नेताको छवि तपाईँले बनाउनु भएको छ। पछिल्लो समय तपाईँको निर्वाचन क्षेत्रभित्र पर्छ प्रदेश 1 को राजधानी एकमात्र महानगरपालिका विराटनगर महानगरपालिका। विराटनगर महानगरपालिका तपाईँले देखेको कस्तो महानगरपालिका हो? यसलाई कस्तो बनाउन चाहनुहुन्छ तपाईँ? मेरो सुरुदेखि नै जुन बेला संघीयता लागू नै भएको थिएन, संविधान जारी नै भएको थिएन, त्यो बेलादेखि नै मैले मुलुक संघीयतामा गयो भने विराटनगर राजधानी भनेर सोचेको हुँ। विराटनगरलाई मैले सोच्दाखेरि बृहत्तर विराटनगर भनेर मैले चाहिँ बारम्बार भन्ने गरेँ हुँ। अहिले महानगरको रूपमा छ र महानगरमा भन्ने हो भन्दाखेरि पनि अहिले विशेष परिस्थितिले जोरजार गरेर महानगर बनेको हो, नभए क्राइटेरियाले चाहिँ अझै भन्ने हो भने प्रश्नहरू रहि नै रहेको। मैले जुन बेला बृहत्तर विराटनगरको जुन कुरा गरेका थिएँ त्यो बेला इटहरी सहित यो बीचको सबै बोर्डरसम्मको र उता गछिया खोलादेखि लिएर पश्चिमदेखि लिएर यो एरिया यहाँ लन्द्राको यो कठरी एरिया जुन छ बोर्डरसम्म समग्रलाई लिएर बृहत्तर विराटनगर भनेको हुँ। बृहत्तर विराटनगर भएन, विराटनगर महानगरपालिका भयो। त्यसकारण विराटनगर महानगरपालिका प्रदेशको राजधानी। त्यसकारण सुरुमा मेरो काठमाडौँसँग टक्कर लिने गरिकन चाहिँ हामी पनि कम छैनौँ भनेर चाहिँ बृहत्तर विराटनगर भन्ने हुँ। तर अहिले महानगरपालिका विराटनगरलाई राम्रो बनाउने कुरामा, सहयोग गर्ने कुरामा, राजधानी बनाउने कुरामा, यसको भौतिक पूर्वाधारहरूको निर्माण गर्ने कुरामा, यसलाई नयाँ पहिचान सहित औद्योगिक नगरी पनि भएकोले गर्दा दिने कुरामा, यसलाई सडक सञ्जालसँग जोड्ने कुरामा, यसलाई चाहिँ आकाशबाट जुन अहिले एयरपोर्ट जोडिएको छ त्यसलाई विकास गर्ने कुरामा, शैक्षिक
हबको रूपमा स्वास्थ्यको हबको रूपमा विकास गर्ने कुरामा चाहिँ अगाडि आउनुपर्छ भन्ने मान्यता राखेको हुनाले गर्दाखेरि विराटनगरलाई विशिष्ट पहिचानको साथमा विराटनगर महानगरपालिकाले गर्ने कुरा त छँदैछ, प्रदेशले सहयोग गर्ने कुरा छँदैछ, सङ्घीय सरकारले पनि सहयोग गर्ने कुरा छँदैछ। त्यस कारणले तीनै तहबाट सहयोग लिएर दिएर अनि विराटनगरको नयाँ पहिचान प्रदेश 1 को राजधानीको र अझै हामी सुखी नेपाली समृद्ध नेपाल बनाउने सन्दर्भमा विराटनगरले चाहिँ अगुवाई गरोस् भन्ने चाहना राख्ने कुरा त स्वाभाविक भएकोले गर्दा म यहाँको प्रतिनिधि पनि भएको कारणले गर्दा मेरो चाहना सङ्कुचित हुने कुरा छैन। विशाल चाहनाको साथ अगाडि बढ्दैछौँ, बढ्नेछौँ, सहयोग हुनेछ र विकसित विराटनगर बन्नेछ भन्ने म विश्वास राख्छु। कूटनीतिक मर्यादा र मापदण्डलाई पालना गर्नु सधैँ सबैको कर्तव्य हुन्छ। मैले त आफूले पालना गर्दै आएको छु। कसैले पालना गर्नु भएको छैन भने, कमजोरी गर्नु भएको छ भने उहाँसँग नै त्यो जवाब माग्नुपर्छ। सम्पूर्ण नेपालीले नेपालको गरिमा राख्ने गरिकन, राजनेताले राजनेताको गरिमा राख्ने गरिकन, पार्टी नेताले पार्टीको गरिमा राख्ने गरिकन नेपाल र नेपालीको स्वाभिमानमाथि थोरै पनि प्रश्न उठ्ने गरिकन कुनै काम गर्नु हुँदैन भन्ने मैले मान्यता राख्छु।